मेरो वास्तवमा पेशा के हो, पेशाको हिसाबले भन्ने हो भने मेरो पृष्ठभूमि के हो, मैले आफैले हलो जोतेर आएको, आफैले कोदालो चलाएर आएको, आफैले खेत रोपेर आएको, आफैले बिउ काटेर आएको, आफैले घाँस काटेर आएको, आफैले गाई भैँसी दुहेर आएको, आफै दामला बाटेर आएको। तपाईहरुलाई अनौठो लाग्छ होला, मलाई कृषि क्षेत्रमा गरिने कामहरू परालको पिर्का भन्ने भन्नुस् कि काठको पिर्का बनाउने भन्नुस् कि काठका खाट बनाउने भन्नुस् कि अथवा हलो तास्ने भन्नुस् कि अथवा जुवा बनाउने भन्नुस् कि सबै कुरा आउँछ। सायद जोतारो केलाई भन्छ, सोइलो केलाई भन्छ, फाली केलाई भन्छ, यी सबै कुराहरू सबैले बुझ्दैन। विभिन्न प्रकारका प्रतिक्रियावादी तत्त्वहरू तपाई विचार गर्नुस् त। मान्छे बिग्रियो भने कहाँ पुग्छ? आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै पर्को ओढेर उहाँ बाटा बस्या छ। कम्युनिस्टकै पर्को ओढेर बाटा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छ। विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे। जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई। कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने खालको एउटा यस्तो खालको प्रभाव दिने गरी उपद्रव मचाए। ल्याएर फेरि हामीले धेरै कोसिस गर्यौं। मैले नाम त लिइरहनु पर्दैन, तर अस्ति मैले भूमिहीन किसानहरूको एउटा बेलामा भनेको थिएँ। यसअघि पनि हामीले एउटा आयोग बनाएका थियौँ भूमि व्यवस्था सम्बन्धी, सुकुम्बासी समस्याको समाधान गर्ने, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, किसानहरूलाई धनी पूर्जा कमसेकम वितरण गर्ने। यो अभियान एकपल्ट हामीले 51-52 को हाम्रो अल्पमतको सरकारको समयमा यो अभियान सञ्चालन गर्यौं। त्यो अभियान सञ्चालन गर्न सँगसँगै माननीय केशव बडालको नेतृत्वमा नेपालको भूमि समस्या र भूमि सुधार, त्यो समस्या समाधान गर्न, भूमि सुधार कसरी गर्ने या भूमि व्यवस्थाको कसरी समाधान गर्ने र भूमिसँग सम्बन्धित जनताको समस्याको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा हामीले आयोग बनायौं। उहाँले आयोगको प्रतिवेदन दिनुभयो। हामी कसरी सरकारबाट हटायौं साथीहरूलाई थाहा छ। बलजफ्ती अनुचित ढङ्गले सरकारबाट हटायौं। त्यो बडाल आयोग भनेर प्रसिद्ध छ। बडाल आयोग भनेको कुनै दन्ते कथाको बडाल होइन, हाम्रै अगाडि भएको बडाल आयोग। त्यो आयोगको प्रतिवेदन महत्त्वपूर्ण छ। हामी क्रमशः त्यसलाई कार्यान्वयन पनि गर्दै जान्छौँ। हामीले 51 सालमा आयोग बनाएर 65,000लाई धनी पूर्जा वितरण गर्न भ्यायौँ। 65,000लाई धनी पूर्जा वितरण गर्न भ्यायौँ। तर हामी सरकारबाट गयौँ, हामीले वितरण गरेका धनी पूर्जा समेत रोकेर अनेक कानुनी जटिलता अप्ठ्यारा पारेर कतिपयले त्यो भोग चलन गर्न पाए, धनी पूर्जा प्राप्त भइसक्यो, कतिपयले धनी पूर्जा प्राप्त गर्न पाएनन्, भ्याएका थिएनन्। त्यस्तो स्थितिमा त्यो टुङ्गियो अभियान। अर्को पल्ट
हामीले कास्कीका के अरे उहाँको नाम शारदाजीको नेतृत्वमा, शारदा सुवेदीको नेतृत्वमा एउटा आयोग बनायो। माधव नेपालजी यति अल्गो सिलिङमा पनि टाउको ठोकिने गरी उफ्रिनु। उफ्रिनु मात्रै भएन, उहाँले नवलपरासीको एउटा आफू तर्फको वकिल रहेछ अन्धभक्त, उसलाई लगाएर मुद्दा हलाउनु भयो। अहिलेसम्म मुद्दा चालु छ। त्यो मुद्दा चालु छ। उहाँले कृषि क्षेत्रका समस्या, भूमि क्षेत्रका समस्या समाधान गर्न बनाएको आयोगलाई कामै गर्न नदिएर रोक्नुभयो। यसपल्ट पनि उहाँ कपाल लुची लुची छाती पिटी पिटी किन रोइराख्नु भएको छ? आयोग बन्यो, अब किसानको केही हुने भयो, उहाँ पिर परेको छ। उहाँलाई कृषि के हो हलो त समातेको छैन कहिले, कोदालो त समातेको छैन कहिले, किसानको समस्या त थाहा छैन, धान कसरी रोप्छन् उहाँले रोपेको छैन। त्यो एउटा बहाना हो। नजोति खान पाएपछि किन जोत्नु? उहाँले किसानका समस्या, कृषि क्षेत्रका समस्या, भूमिका समस्या बुझ्न चाहनुहुन्न, मुद्दा हलाएर। त्यही भएर मैले अस्ति यस्तै कार्यक्रममा एउटा हाजिरी जवाफ प्रतियोगिता भनेर साथीहरूलाई एउटा मात्रै प्रश्न सोधेको थिएँ। नेपालमा कृषि समस्या समाधान गर्न बाधा हाल्ने एउटा नेताको नाम बताउनुहोस् त भनेर सोधेको थिएँ। उहाँहरूले सही जवाफ दिनुभएको थियो। म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, त्यस्तो नेता को हो बताउनुहोस् त? सही है। सबै एकैचोटि पास हुनुभयो। कति कति छर्लङ्ग छ कुरो। दुई मत छैन भनेको यो हो। दुई मतै छैन, कुनै कसैको फरक मत छैन, सर्वसम्मत छ देश। माधव नेपाल हो जसले किसानका समस्या समाधान गर्न दलबहादुर राणा आफ्नै मन्त्री अनि शारदा सुवेदी मेरो होइन भन्नु। उहाँले कसको हो शारदा सुवेदी मलाई थाहा छैन। पार्टीको नेता उहाँ, माधव नेपाल पार्टीको नेता, शारदा सुवेदी मेरो मान्छे होइन, त्यसकारण यो हुँदैन भनेर। आफ्नो मान्छे होइन, के हो उहाँको मान्छे? अहिले यता पछिल्लो समय पनि उहाँले दिएको दुःख त्यही हो। मेरो मान्छे, मेरा मान्छे, मेरा मान्छे, मेरा समर्थक, मेरा पक्षका, मेरा पक्षधर। मैले भने तपाईँका पक्षधरको नाम लेखेर दिनुहोस् न, कमसेकम म थाहा पाऊँ को रहेछन्। कसरी थाहा पाउने? उहाँ मैले त हेर्ने त कार्यकर्ता हो। यसपल्ट पनि उहाँहरूले खुब रोक्न खोज्नुभएको थियो। पर्नुभयो फेला पद्मा अर्याल। बहुत रोक्न खोज्नुभएको थियो, मुद्दा हाल्न खोज्नुभएको थियो, अनेक गर्न खोज्नुभएको थियो, तमासा गर्नुभएको थियो, सबै गर्नुभएको थियो। पद्मा अर्याललाई बोलाएर पनि हप्काउन खोज्नुभयो। अनि उहाँले कुन तपाईँका मान्छे? तपाईँ पार्टीको नेता भएर मेरा मान्छे र तेरा मान्छे भनिरहने हो? कुन तपाईँका मान्छे? देवी गैँवाली कसको मान्छे? मेरो त होइन। जात, थर, ठेगाना, गोत्र केही पनि मिल्दैन, ठाउँ पनि मिल्दैन। कसरी मेरो हो? पार्टीको कार्यकर्ता होला, पार्टीको नेता होला, पार्टीको भएपछि मेरै भयो। म तपाईँहरूको, तपाईँहरू मेरा। अब उहाँलाई देवी गेवाली मेरो होइन भन्नुहुन्छ। कसको हो त देवी गेवाली? अर्को देवी गेवालीसँग काम गर्ने अर्को मेरो होइन भन्नुहुन्छ। त्यो पनि मेरो होइन। को हो त फेरि? खैर, उहाँहरूको त्यही समस्या हो। तपाईँहरूले अघि नै मैले सोधेको प्रश्नको जवाफ एकमुष्ट भनिसक्नुभयो। यसपल्ट उहाँहरूले भत्काउन सक्नु भएन।
किनभने पुरानो अनुभव पनि थिए, ती अनुभव समेतलाई लिएर उहाँहरू देश अगाडि बढ्ला कि भन्ने चिन्तामा हुनुहुन्छ। देश अगाडि बढ्ला कि भन्ने चिन्ता। उहाँहरूले यो बन्द गर्नु नै हुन्थ्यो, आज गर्ने कोसिस गर्नुहुन्थ्यो। बन्द त खासै भएन, जनतालाई अलिअलि दुःख त दिनुभयो उहाँहरूले। कहीँ तरकारी फ्याँकिदिनु भयो, गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ। आज बाटाका छेउमा ल्याएर तरकारी, कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी, एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपालले। अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्ने। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे, गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर, अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हिँड्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन्, कहाँबाट होस् त उता। कार्यकर्ता सिद्धिएछन्, आफै हामी यहाँ छौँ भन्ने एउटा टाँसो, अनि गाडी रोका भनेर को उभिया छ भनेर यसो हेर्दाखेरि त प्रचण्ड उभिराख्या। उभिएको कहाँ, फेरि कस्तो ठाउँमा, 7 ड्रो बाटो। उभिएको पनि 7 ड्रो बाटो, ठाउँ पनि जानेको। प्रचण्ड साइनबोर्ड लिएर, माधव नेपाल अर्को कार्यकर्ता छैन, सिद्धिएछ, आफै उत्रिनु भएको छ। उहाँहरूले फ्याँक्या हो त्यो सब्जी टमाटर मुला कि होइन, अरूले फ्याँक्या हो, उहाँहरूले अराएका मान्छेले फ्याँक्या हो कि उहाँहरू आफैले फ्याँक्या हो, त्यो चाहिँ मलाई यकिन भइसकेको छैन। तर उहाँहरूको आन्दोलनले फ्याँक्या हो, उहाँहरूका कार्यकर्ताले कमसेकम फ्याँक्या हो। उहाँहरू आक्रामक ढङ्गले आउनुहुन्छ, नियम तोड्न खोज्नुहुन्छ, धाक धक्कु लगाउनुहुन्छ, कानुन मान्दिन भन्नुहुन्छ, अनि हप्की धप्की गर्नुहुन्छ। प्रमुख जिल्ला अधिकारी, एसपी, डिएसपी, इन्सपेक्टर कोही बाटा भेटायो भने हप्की धप्की गर्नुहुन्छ, सिडिओलाई हप्की धप्की गर्नुहुन्छ। कानुनको पालना गर्नुहोस्, हप्की धप्की गर्ने होइन, पालना गर्न सिक्नुहोस् कानुनको। लोकतन्त्रमा, लोकतन्त्र भनेको कानुनको राज हो, बल्मीचाहीको राज होइन। प्रचण्डलाई म सम्झाउन चाहन्छु, ती दिन गए जति बेला तपाईँ संविधान मान्दिन, कानुन मान्दिन भनेर उपद्रव मचाएर हिँड्नुभएको थियो, त्यो जमाना गयो। अब कानुनको पालना गरेर चल्नुहोस्। अदालतलाई धम्क्याएको छ, निर्वाचन आयोगलाई धम्क्याएको छ, निर्वाचनको तयारी नगर भनेर हामी यहाँ छौँ भनेर लेखेर निर्वाचन आयोगमा पनि पुग्यो। त्यहाँ उहाँहरू पुगेपछि त थाहा पाए होला नि मान्छेले, हामी यहाँ छौँ लेख्नुपर्छ, हामी यहाँ छौँ लेखेर निर्वाचन आयोगमा हाजिर। पुगेपछि थाहा पाएन नि मान्छेले, पाए नि त, उहाँहरू त्यहाँ हुनुहुन्छ, फेरि पनि हामी यहाँ छौँ भनेर लेखा। ब्रान्ड भयो उहाँहरूको, हामी यहाँ छौँ। उहाँहरूका कार्यकर्ता कति छन् भनेर तपाईँहरूलाई चिन्न अब सजिलो छ। जो हामी यहाँ लेखेका छौँ भनेर टाँसिया छ त्यो उहाँहरूको कार्यकर्ता। उहाँहरूको पार्टी कत्रो छ थाहा पाउन पनि सजिलो भएको छ। कतिजना छन् हामी यहाँ लेखेका छौँ भने त्यत्रै हो पार्टी। अघि वरिपरि भनेको त रमिता समिता हेर्ने ओर्ने यताउता को आएछ के आएछ के टाँसिया हो, यता यसो हेर्ने ओर्ने बाटा छेउका मान्छेहरूको छोडिदिनुहोस्। खैर, धेरै कुराहरू म भोलि भन्नेछु। किसानहरूका समस्या समाधान गर्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक लागेका छौँ, लाग्नेछौँ र अब किसान सङ्गठन पुनर्जागरित भएको छ, पुनः सङ्गठित भएर अगाडि बढ्छ
र पुनः गतिशील हुन्छ, पुनः विस्तार हुन्छ। प्रेम दङ्गालजीले अगुवाई गरिरहनु भएको छ। उहाँको नेतृत्वमा किसान सङ्गठन, बडालजीको वरद आशीर्वाद, बडालजीको आशीर्वाद र दङ्गालजीको नेतृत्वमा अगाडि बढ्छ। उपयुक्त ढङ्गले सङ्गठनलाई पुनर्ताजगी दिएर, पुनर्जीवन दिएर अगाडि बढाउनुहोस्। आन्दोलन, विवाद गर्नेहरू, झगडा गर्ने बानी परेका, मुद्दा लड्ने बानी परेका, सिङौरी खेल्ने बानी परेका, भुइँ खोस्रिने बानी परेका, गाली गलौज गर्ने बानी परेका, मुख छाड्ने बानी परेका, जहिले जहाँ पुगे पनि न्यु खोज्ने बानी पुगेका हटे। अब आन्दोलनलाई एकजुट बनाएर लाने हो, सल्लाह गर्ने, सहमति कायम गर्ने, एकजुट बनाएर अगाडि लाने। त्यस काममा तपाईँहरूलाई सफलता प्राप्त होस्, म धेरै धेरै शुभकामना भन्न चाहन्छु। भोलि फेरि मैले केही विचारहरू राख्नेछु, अलिक सविस्तारै त्यहाँ आफ्ना कुराहरू राख्ने नै छु। म चुलै मात्रै होइन, टोलै निम्तो, गाउँै निम्तो, ओडै निम्तो, पालिकै निम्तो। चुलै मात्रै भन्दाखेरि फेरि परिवार मात्रै लिएर आउनु होला, छिमेकी नलिई आउनु होला। त्यसकारण चुलै निम्तो, छिमेकी समेतको निम्तो, टोलै निम्तो, ओडै निम्तो, सबै गरेर आउनु होला साथीहरू। भोलि फेरि भेटौँला। भोलिको कार्यक्रमपछि, आफ्नो तपाईँहरूको कार्यक्रमपछि, तपाईँहरूको बैठकपछि त्यसका निर्णयहरू बोकेर तपाईँहरू गाउँ गाउँमा जानुहुनेछ र गाउँ गाउँबाट एउटा नयाँ जागरण ल्याउनुहुनेछ। यसपल्ट एउटा नयाँ कीर्तिमान हामीले कायम गर्नु छ। नयाँ कीर्तिमान। मै हुँ भन्ने केहीले पार्टी छोड्दैमा यो आन्दोलन समाप्त हुँदैन। यो आन्दोलन अझ मजबुत भएर जान्छ, अझ बलियो भएर जान्छ, अझ शुद्धिकरण र सुदृढीकरण भएर जान्छ। यो शुद्धिकरण पनि हो, यो सुदृढीकरण पनि हो, यो विस्तृतीकरण पनि हो। त्यसकारण आन्तरिक रूपमा सुदृढ, आचरण व्यवहारको हिसाबले, विचारको हिसाबले शुद्धिकरण र सङ्गठनको हिसाबले सुदृढीकरण र विस्तृतीकरण व्यापक रूपमा यो फैलिनु पर्दछ। त्यसकारण हामी त्यसै अनुसार सशक्त ढङ्गले अगाडि बढ्नेछौँ र हामीले शानदार बहुमत ल्याउनु पर्दछ। कसैले ठान्ला पार्टी फुटिएको छ, कसरी बहुमत आउँछ? 3 करोड मान्छेमा 2-4 जना जाँदैमा फुट्यो। 3 करोड मान्छे छन् देशमा, 2-4 जना गए। त्यसो भएर आत्तिनु पर्दैन, मनोबल गिराउनु पर्दैन। हामी जित्न सक्छौँ, हामीले जित्नुपर्छ र हामी जित्नेछौँ। यो मनोबलका साथ अगाडि जान म साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैमा धेरै धेरै शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु र म यहाँहरूबाट बिदा पनि हुन्छु। धन्यवाद।